यसै हप्ताको आरम्भमा उत्तर कोरियाको सरकारी समाचार संस्था KCNA ले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन तथा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बीच पत्राचार भएको खबर दिएको थियो। समाचारमा उल्लेख गरिएअनुसार दुवै देशले बृहत तथा सृजनात्मक द्विपक्षीय सम्बन्धलाई समान प्रयासका साथ विस्तार गर्ने सहमति गरेका छन्। अगस्त 15मा कोरियाली स्वतन्त्रता दिवसको वार्षिक उत्सवमा पुटिनले उत्तर कोरियासँगको सम्बन्ध विस्तारमा जोड दिएका हुन्। पश्चिमबाट विमुख भएको रुस अहिले नयाँ सहयोगीहरूको खोजीमा रहेको छ। यसैबीच उत्तर कोरियाली कामदारहरूले स्वघोषित दोनेत्स्क र लुहान्स्क जनगणतन्त्रको पुनर्निर्माणमा सहयोग गर्ने खबर आएको छ। यी जनगणतन्त्रहरूलाई उत्तर कोरियाले हालै कूटनीतिक मान्यता दिएको छ। विश्व परिवर्तन भइसकेको सङ्केत यसबाट पाइन्छ। केही वर्षअघि मात्र रुस र चीनले उत्तर कोरिया विरुद्ध प्रतिबन्ध लगाउन अमेरिकाले लिएको निर्णयमा सहयोग गर्ने गरेका थिए। उत्तरले आणविक हतियार र क्षेप्यास्त्र नबनाओस् भनी यस्तो प्रतिबन्ध लगाइएको थियो। तर त्यो परिस्थिति अहिले विद्यमान छैन। युक्रेनमा भइरहेको द्वन्द्वका साथै अमेरिकाले चीनको उदयलाई रोक्नका लागि गरेको प्रयासका कारण अब हामी बहुध्रुवीय अन्तर्राष्ट्रिय वातावरणमा बाँचिरहेका छौँ। यसमा विभिन्न ठूलो शक्तिहरू प्रभावको लागि प्रतिस्पर्धा गरिरहेका छन्। यसले साझा विषयहरूमा सहकार्यको अवसरलाई भत्काएको छ, साथै प्रतिस्पर्धीहरूबीच रणनीतिक सोचको आवश्यकतालाई पनि यसले बढाएको छ। मस्कोको आँखामा यस स्थितिले उत्तर कोरिया सम्बन्धी गणितलाई पहिलेको भन्दा बढी महत्त्वपूर्ण बनाएको छ। शीत युद्धकालकै जस्तो स्थिति आइलागेको छ। उत्तर कोरियाको जन्म सोभियत सङ्घको सहयोगमा भएको हो भन्ने कुरा हामीले बिर्सन मिल्दैन। दोस्रो विश्वयुद्धको अन्त्यतिर साम्राज्यवादी जापानले ओगटेर छाडेका भूभागमा प्रभाव कायम गर्नका लागि अमेरिका र सोभियत सङ्घबीच रणनीतिक प्रतिस्पर्धा चलेको थियो। लाल सेना दक्षिणतर्फ अघि बढ्दा कोरियाली प्रायद्वीपलाई 38औं समानान्तरमा विभाजित गर्ने सहमति बनेको थियो। यस विभाजनलाई अस्थायी बनाउने मूल सहमतिको मर्म थियो, तर भू राजनीतिक टकरावका कारण विभाजन स्थायी बन्न पुग्यो अनि दुई प्रतिस्पर्धी कोरियाली राज्यहरूको जन्म भयो। अमेरिकाको समर्थन प्राप्त कोरियाली गणतन्त्र दक्षिणमा जन्मियो भने चीनको समर्थनसहित उत्तरमा लोकतान्त्रिक कोरियाली जनगणतन्त्र बन्यो। उत्तर कोरियामा लाल सेनाका पूर्व क्याप्टेन तथा छापामार लडाकु किम अल सुङ सर्वोच्च नेता बने। यी दुई शिशु राज्यहरू सन् 1950मा युद्धमा होमिए। उनीहरूलाई भरथेक गर्ने महाशक्तिहरूले युद्धमा आफ्नो पक्षलाई सहयोग गरे। 3 वर्षसम्म युद्ध चल्यो, तर अहिलेसम्म पनि दुई देशबीच औपचारिक शान्ति सम्झौता भएको छैन। दुवैतर्फका कोरियालीहरू पुनर्एकीकरणको कामना गर्छन्, तर सन् 1950 को दशकमा जसरी विदेशी शक्तिहरू सक्रिय भए त्यसले कोरियाली प्रायद्वीप रणनीतिक रूपमा महत्त्वपूर्ण भूमि हो भनी स्थापित गरेको छ। यस भूमिले युरेसियाली मुख्य भूमिलाई पूर्वी सागरहरूसँग जोड्छ। ठूला शक्तिहरूले उत्तर पूर्वी एसियामाथि प्रभुत्वको लागि कोरियाली प्रायद्वीपलाई चेसको गोटीका रूपमा हेर्ने गरेका छन्। यसले गर्दा प्रभावको लडाईँ शताब्दीदेखि चलिरहेको छ। यस लडाईँमा विभिन्न कालखण्डमा चीनका मिङ र छिङ राजवंश, रुसी साम्राज्य, जापानी साम्राज्य, अमेरिका, जनगणतन्त्र चीन र सोभियत सङ्घ संलग्न रहे। तर शीतयुद्धको अन्त्यपछि विगत 3 दशकमा उत्तर कोरियाले आफूलाई नितान्त एक्लाएको अनुभव गरेको थियो। चीन र रुस दुवैले केही समय पश्चिम तथा उत्तरभन्दा धनी र सफल दक्षिण कोरियासँग सम्बन्ध बढाउन खोज्दा उत्तर कोरिया एक्लिएको हो। अमेरिकाको एक ध्रुवीयताका कारण प्योङयाङको आणविक हतियार निर्माणलाई रोक्ने अमेरिकी इच्छाको विरोध गर्न मस्को र बेइजिङ दुवैलाई खासै चासो लाग्ने गरेको थिएन। किम परिवारलाई आफ्नो शासनको सुरक्षाका लागि आणविक हतियार आशाको अन्तिम केन्द्र साबित भएको छ। तर अहिले नयाँ प्रतिमान उदाएको छ। पहिलेको समयमा जस्तै उत्तर कोरियालाई रुसले आफ्नो सीमा क्षेत्रमा अमेरिकी शक्ति तथा सैन्य प्रभुत्व विरुद्धको अपरिहार्य रणनीतिक सुरक्षा कवचका रूपमा लिन थालेको छ। अमेरिकाको समर्थन प्राप्त जापान जस्ता छिमेकी विरुद्ध रुसको कवच पनि उत्तर कोरिया हो। यस्तो वातावरणमा रुसलाई उत्तर कोरियाको सवालमा अमेरिकासँग सहकार्य गर्दा कुनै लाभ प्राप्त हुँदैन। उत्तर कोरियालाई आणविक निशस्त्रीकरण गर्ने कुरा हावा खाइसकेको छ। बरु अन्तर्महादेशीय ब्लास्टिक क्षेप्यास्त्र सहितको आणविक हतियार भएको उत्तर कोरिया वासिङटनको छालामा गडेको अर्को काँडो बनेको छ। यसलाई हटाए मात्र अमेरिकाको शक्ति विस्तार हुन्छ। त्यसैले अमेरिकाले सन् 2022 को आरम्भतिर संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा उत्तर कोरिया विरुद्ध थप प्रतिबन्धको प्रस्तावको माग गरेको भए पनि रुस र चीन दुवैले 15 वर्षमा पहिलो पटक भिटो लगाएर रोकिदिएका छन्। त्यसैले अमेरिकाले सन् 2022 को आरम्भतिर संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा उत्तर कोरिया विरुद्ध थप प्रतिबन्धको प्रस्तावको माग गरेको भए पनि रुस र चीन दुवैले 15 वर्षमा पहिलो पटक भिटो लगाएर रोकिदिएका छन्। यहाँबाट अघि बढ्दै रुसले उत्तर कोरियासँग सैन्य र आर्थिक सम्बन्ध गहिरो बनाउने सम्भावना रहेको छ, किनकि त्यसको रणनीतिक र राजनीतिक महत्त्व बेग्लै रहेको छ।
यसरी हेर्दा इतिहास वृत्तकार रूपमा घुमेर पुनः उही ठाउँमा आइपुगेको छ। अमेरिकाले मस्को र बेजिङको सामना गर्नका लागि साझेदारहरू जुटाइरहँदा खेमाबन्द राजनीतिको विषय पुनः उठ्न थालेको छ। भारतको सिबिआईले दिल्लीका उपमुख्यमन्त्री मनिष सिसोदियाको घरमा छापा मारेको एक दिनपछि सिसोदियाले पत्रकार सम्मेलन गरेका छन्। त्यसक्रममा उनले मोदी सरकारको आलोचना गर्दै सन् 2024को आम निर्वाचन मूलत अरविन्द केजरीवाल भर्सेस वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी हुने बताएका छन्। सिबिआईले सिसोदियाको घरमा 14 घण्टासम्म खानतलासी गरेको थियो। सिसोदियाले शनिबार पत्रकार सम्मेलन आयोजना गरेर उनी विरुद्धको अन्तशुल्क घोटाला मुद्दा मुख्यमन्त्री अरविन्द केजरीवालको विकास योजना रोक्न भाजपाको प्रयास भएको बताइएको छ। उनीहरू अरविन्द केजरीवाललाई रोक्न चाहन्छन्। केजरीवालले शिक्षा र स्वास्थ्य क्षेत्रमा गरेको कामको संसारभर चर्चा हुन थालेपछि उनीहरू आत्तिएका छन्। सिसोदियाले शनिबार पत्रकार सम्मेलनमा भनेका छन्। केजरीवाल राष्ट्रिय स्तरमा मोदीको विकल्पको रूपमा देखा परेको कुरामा जोड दिँदै सन् 2024को लोकसभा चुनाव मूलत प्रधानमन्त्री नरेन्द्र मोदी र केजरीवाल बीचको भिडन्त हुने उनको दाबी रहेको छ। मोदीलाई केजरीवाल बीचको भिन्नता उल्लेख गर्दै सिसोदियाले भनेका छन्, केजरीवालले आम मानिसका लागि काम गर्छन् भने मोदीले धनीका लागि मात्र काम गरिरहेका छन्। उनलाई ठुल्ठुला घोटालाको बारेमा चिन्ता छैन। एउटै चिन्ता छ, अरविन्द केजरीवाल राष्ट्रिय विकल्पको रूपमा उठे अब आफूलाई गाह्रो हुने भयो भन्ने सिसोदियाले भनेका छन्। मोदीजीले सधैँ कुनै न कुनै राज्य सरकारलाई ढाल्ने षड्यन्त्रमा व्यस्त हुनुहुन्छ। उनी देशको प्रधानमन्त्री भएपछि त देशको लागि काम गर्न व्यस्त हुनुपर्ने हो, तर मोदी जसले राम्रो काम गरिरहेको छ तिनकै पछि लाग्छन्। उनीहरूले दिल्लीका स्वास्थ्य मन्त्री सत्येन्द्र जैनलाई पक्राउ गरेका छन्। अब 3-4 दिनमा मलाई गिरफ्तार गर्नेछन् उनले भने। सिसोदियाले उनी हाल विवादमा तानिएको दिल्ली अन्तशुल्क नीति 2021 र 22को प्रतिरक्षा गर्दै नीति पूर्ण पारदर्शिताका साथ लागू गरिएको र त्यसमा कुनै घोटाला नभएको बताएका छन्। यो उत्कृष्ट अन्तशुल्क नीति हो। यदि अनिल बैजलले अन्तिम 48 घण्टामा अन्तशुल्क नीति परिवर्तन नगरेको भए दिल्लीले 10,000 करोड भारु राजस्व प्राप्त गर्ने थियो, दिल्लीका शिक्षा मन्त्री रहेका सिसोदियाले दाबी गरेका छन्। सिसोदियाले आफू केजरीवालको क्याबिनेटमा शिक्षा मन्त्री हुनु नै भाजपाको नजरमा अपराध भएको बताएका छन्। समस्या मदिरा अन्तशुल्कमा भएको घोटाला होइन, तिनीहरूको समस्या अरविन्द केजरीवाल हो। मेरो विरुद्धको कारबाही, मेरो निवास र कार्यालयमा छापा मार्नु उनलाई रोक्नको लागि हो। म कुनै भ्रष्टाचार गतिविधिमा संलग्न छैन। म त केवल अरविन्द केजरीवालको शिक्षा मन्त्री हुँ, सिसोदियाले भनेका छन्।